हैकम कसले र कहिले स्थापित गरिदियो त? इतिहासले यस्तो भन्छ। दर्शकहरू, यी 6 अनुहार हेर्नुहोस् त। सम्भवतः यी 6वटै अनुहार तपाईहरूले चिन्नु भएको होला। कम्तीमा 30 वर्षदेखि यी 6 जना नेपालको राजनीतिमा राज गरेर बसिरहेका छन्। संयोगले यी 6 जना अहिले जीवित पनि छन्। यी 6 जना त्यस्ता महत्वपूर्ण व्यक्तिहरू हुन् जसले महाकाली नदीको आधा स्वामित्व भारतलाई बुझाउन भूमिका खेलेका थिए। सुगौली सन्धि अनुसार महाकाली नदी नेपालको मात्रै नदी हो, तर महाकाली सन्धि गरेर यो नदीमा भारतको पनि हक लाग्ने बनाउने प्रमुख नेताहरूमा यिनै 6 जनाको नाम आउँछ। कदाचित राष्ट्रघात गर्नेहरूलाई पक्राउ गरी अनुसन्धान गरेर न्यायको कठघरामा उभ्याउने नेपालमा पनि कुनै संयन्त्र भएको भए आज यी सबैको बास जेलमा हुने थियो। तर दुर्भाग्य भन्ने कि भाग्य, महाकाली सन्धि गरेर नदी भारतलाई बुझाउन भूमिका खेल्ने यिनीहरू अहिले नेपालका शासक हुन्। आलो पालो मिलाएर यिनीहरू नै शासन सत्ता सम्हालिरहेका छन्। बितेको 30 वर्षमा जनताको हविगत उस्तै छ, तर देशको नदी नाला विदेशीलाई बुझाउँदै राजनीतिक जीवन लम्ब्याउने नेताहरूको जीवनमा सुखमय र उज्यालो छाएको छ। त्यसकारण त्यो वखतमा लिम्बियाधुरा, यो कालापानी, लिपुलेक भन्ने कुरै थाहै थिएन। त्यो नाम पनि थाहा थिएन, त्यसमा गर्व भन्ने पनि थाहा थिएन। यो त कहिलेदेखि सुरु भयो भनेदेखि जब महाकाली सन्धि यहाँ जो भयो, प्रजातान्त्रिक व्यवस्थामा भनौँ न, प्रजातान्त्रिक नेताहरूले जब गरे। महाकाली नदी नेपालको एकलौटी थियो, न पानी आधा थियो, न महाकाली सीमा नदी नै थियो। यो नदीलाई सीमा नदी बनाएर महाकाली सन्धिमा हस्ताक्षर गर्ने नेपालका तत्कालीन प्रधानमन्त्री थिए शेरबहादुर देउवा। देउवा अहिले पनि प्रमुख प्रतिपक्षी दलका नेता छन्। उनी कांग्रेसका सभापति पनि हुन्। महाकाली सन्धिमा तत्कालीन नेकपा एमाले साथ नदिएको भए सन्धिमा हस्ताक्षर हुने थिएन। दुई पटक प्रतिनिधि सभाबाट सन्धि अनुमोदन गरेर दरबारमा पठाइएपछि राजा वीरेन्द्र पनि सदर गर्न विवश भए। 52 सालमा महाकाली सन्धिमा हस्ताक्षर हुँदा प्रमुख प्रतिपक्षी दलका नेता थिए माधव कुमार नेपाल। नेपालका पूर्व प्रधानमन्त्री एवं अहिले नेकपाका वरिष्ठ नेता हुन्। महाकाली सन्धि अध्ययन गर्नका लागि एक कार्यदल बनाइएको थियो। त्यो कार्यदलका संयोजक थिए केपी शर्मा ओली। ओलीले पनि सन्धिको पक्षमा जोड दिए। सन्धि गर्नुपर्छ भन्ने पक्षमा सशक्त नेता ओली नै थिए। उनी अहिले नेपालका कार्यकारी प्रधानमन्त्री छन्। अब ओली समितिमा पनि फरक मत राख्नेहरू थिए। उहाँहरूको भनाइ चाहिँ व्यवस्था गरेर त्यो अब प्रतिबन्ध सार्वजनिक गरेर त्यसैको आधारमा नेकपा एमाले यो महाकाली सन्धिको पक्षमा मतदान गर्ने निर्णयमा पुग्यो नेकपा एमाले। र त्यो सन्धिको पक्षमा हस्ताक्षर गर्नुभन्दा अगाडि उनीहरूले पार्टीमै पनि आन्तरिक एउटा मतदान गरेका थिए। र त्यो आन्तरिक मतदानमा पनि त्यसमा 17-17वटा मतहरू परेको थियो। र त्यो 17-17 मत बराबरी हुँदा उहाँहरूले त्यसलाई चाहिँ प्राविधिक बहुमत पुर्याएर एकजना जस्तो तुलसीलाल अमात्यले आँखा देखेनन्, उहाँको मत बदर भनेर उहाँको स्वर गरेर। महाकाली सन्धि भएको बेलाका जलस्रोत मन्त्री थिए पशुपति शमशेर राणा। महाकाली सन्धि गर्नुपर्छ भनेर वकालत गर्दै हिँड्नेमा यिनी पनि एक हुन्। त्यो बेलाका परराष्ट्र मन्त्री थिए राप्रपाकै डाक्टर प्रकाश चन्द्र लोहनी। लोहनी र राणा अहिले पनि एकीकृत राप्रपामा छन्। हिन्दुत्व र राज संस्थाको डम्फु बजाएर राजनीति गर्ने यिनीहरू अहिले नेपालको राजनीतिमा एन्टी करेन्ट धार समाएर राजनीति गर्दैछन्। अब बाँकी रहे रामचन्द्र पौडेल। पौडेल त्यो बेला सभामुख थिए। महाकाली सन्धि पारित गर्ने कि नगर्ने भन्ने सम्बन्धमा संसदमा मतदान गराउने व्यक्ति पौडेल नै थिए। अर्थात् नेपालका प्रमुख नेताहरूले कानून र संविधान बमोजिम महाकाली नदी भारतलाई बुझाएका थिए। त्यो संवैधानिक प्रक्रिया पूरा गराउने भूमिकामा पौडेल थिए। नेपालको इतिहास पढ्ने विद्यार्थीले यी 6 नेताहरूलाई देशभक्त नेताको रूपमा बुझ्न कठिन छ। जसले आफ्नो एकलौटी नदी भारतलाई सुम्पिन्छ त्यस्ता नेताहरूलाई कसरी देशभक्त मान्ने? इतिहासमा कालो पोतिएका अनुहार यी मात्रै छैनन्। महाकाली सन्धिको पक्षमा मतदान गर्ने तत्कालीन धेरै सांसदहरू अहिले पनि जिउँदै छन्। तत्कालीन नेकपा एमालेबाट सन्धिका पक्षमा हस्ताक्षर गर्ने विवादास्पद नेताहरूको नाम यस प्रकार छ: माधव नेपाल, केपी शर्मा ओली, भरत मोहन अधिकारी, झलनाथ खनाल, मोतनाथ प्रसिद्ध, गुरु बराल, केशव बडाल, मुकुन्द नेउपाने, प्रदीप नेपाल, ईश्वर पोखरेल, सीतानन्दन राय, जितेन्द्र देव, सलिम मिया अन्सारी, काशीनाथ अधिकारी, सुरेन्द्र पाण्डे, देवराज घिमिरे र गोविन्द कोइराला। अझै रोचक त के छ भने देशको नदी बेच्ने पक्षमा मतदान गर्ने नेताहरू अहिले पनि मालामालको स्थितिमा छन्। विपक्षमा मतदान गर्ने तत्कालीन एमालेकै नेताहरू ओझेलमा परेका छन्। महाकाली नदीमा भारतको हक स्थापित गरिदिएर देश र जनतामाथि बेइमानी गर्ने प्रमुख नेताहरू हुन् शेरबहादुर देउवा, माधव कुमार नेपाल, केपी शर्मा ओली, रामचन्द्र पौडेल, पशुपति शमशेर राणा,
डाक्टर प्रकाश चन्द्र लोहनी आदि आदि। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सहित विशिष्ट नेताहरूमाथिको यो सङ्गीन आरोपका सर्जक हामी होइनौँ। दशी प्रमाण नै काफी छ हामीलाई यसो भन्नका लागि। हाम्रा दर्शकहरूका अगाडि झुट बोल्न हामी सक्दैनौँ, सत्य लुकाउन पनि सक्दैनौँ। फेरि थप चर्चा गर्छौँ ब्रेकपछि। कोशी सम्झौता गर्दा हजारौं हेक्टर नेपाली किसानको जमिन डुबानमा पर्यो। त्यसको मुआब्जा भारतले अहिलेसम्म दिएको छैन। कोशी नदीमाथिको पुल नेपाली भूमिमा छ, तर त्यहाँको प्रशासन भारतीयको हातमा चल्छ। नदी नेपालको, भूमि नेपालको, अनि तालाचाबी चाहिँ लिएर बसेको छ भारतले। कोशी सम्झौतापछि मोरङ सुनसरीमा सिंचाई सुविधा पुर्यायो, त्यसको 10 दोब्बर लाभ भारतले लियो। त्यति लाभ लिनका लागि कोशी बाँधका कारण नेपालले हजार हेक्टर जमिन अहिले चुर्लुम्म डुबाउनु परेको छ। नेपालमाथि भएका घातका जति चर्चा गर्यो छाती उति नै पोल्छ। यस्तै छाती पोल्ने एक सन्धि थियो महाकाली सन्धि। नेपालका नदीनाला नेपाली नेताहरूले कसरी भारतको हातमा सुम्पिएका छन् भन्ने एक तीतो उदाहरण महाकाली सन्धि बनेको छ। त्यस्तै दुर्गति अरू नदीनालाको हकमा पनि लागू भएको छ। 2052 सालमा महाकाली सन्धि गरेपछि नेपाली नेताहरूले पञ्चेश्वर बहुउद्देश्य जलविद्युत आयोजनाबाट धेरै बिजुली उत्पादन हुने र त्यो बिजुली चीनलाई निर्यात गर्ने सपना देखाएका थिए। अझ हालका प्रधानमन्त्री केपी ओली त बिजुली बेचेर नेपाललाई हुने आयको हिसाब गर्दै बसेका थिए। केपी शर्मा ओलीज्यूले भनेको चाहिँ त्यो बेला महाकाली सन्धि भयो भने वर्षको 1 खर्ब 21 अरब हामीलाई आम्दानी हुन्छ भनेको। महाकाली नदी नेपालकै नदी थियो, तर सन्धि अघि नै बगेर आएको महाकाली नदीमा बाँध बनाएर त्यसबाट सिंचाई गरिरहेको थियो। अहिले पनि नेपालको महाकाली नदीबाट भारतले लाखौं हेक्टरमा सिंचाई गर्छ, त्यो पनि नेपाललाई 1 रुपैयाँ नदी सित्तैमा। इतिहासदेखि कहिले पनि कुनै पनि मितिमा नेपालसँग न्यायपूर्ण व्यवहार नगरेको भारतको विश्वास गरेर नेपाली नेताहरूले महाकाली सुम्पिए। त्यो बेला उनीहरूले जनतालाई झुक्क्याउन सिंचाई जलविद्युत उत्पादनका लागि सन्धि गरिएको भन्ने गर्थे। सबै कुराहरू हेर्दाखेरि के थियो भने यो खालि जनतालाई अल्मल्याउने मेलो मात्रै हो भन्ने कुरा अहिले पुष्टि हुन्छ। किनभने यदि उहाँहरू सबैलाई थाहा छ महाकाली मुहान लिम्पियाधुरा भनिराख्नु भएको छ, त्यो हो भने उहाँहरूले पहिले त्यो मुहान एकिन गरेर मुहानको टुङ्गो लगाएर त्यो मस्यौदामा त्यो कुरा हालेर यो कुराको हामी छिनोफानो नहुन्जेलसम्म हामी यसमा हस्ताक्षर गर्दैनौँ भने भारत त बाध्य भएर त्यो बेला केही न केही निर्णयमा पुग्न सकिन्थ्यो नि। तर महाकाली सन्धि भएको 25 वर्षमा महाकालीको पानीले न नेपालको कुनै गरौ भिज्यो, न 1 मेगावाट नै बिजुली उत्पादन भयो। सन् 1971 मा भएको एक अध्ययनले महाकालीबाट 1000 मेगावाट बिजुली निकाल्न सकिने देखिएको थियो। तर सन् 1991 मा 315 मिटर अग्लो बाँध बनाउँदा 6480 मेगावाट बिजुली उत्पादन हुने देखाएको थियो। यही आँकडा हेरेर महाकाली सन्धि गरियो, तर न सिंचाई न बिजुली। भारतले नेपालको 25 वर्ष सिद्धाइदियो। बिना लगानी भारतले नेपालको नदीमा आफ्नो आधा स्वामित्व स्थापित गर्यो। भारतको उद्देश्य महाकालीबाट बिजुली निकाल्ने थिएन। 46 सालमा नेपालको राजनीतिमा किचलो गरे बापतको पारितोषिक चाहिएको थियो। त्यो नेपाली नेताहरूले सन्धि गरेर महाकाली भारतलाई बुझाइदिए। अर्काको नदी आफ्नो भागमा पारेपछि भारत किन निकाल्थ्यो बिजुली? भारतको चाहना नदी कब्जा थियो, त्यो नेपालकै नेताहरूले उसकै मुलुकमा पुगेर सुम्पिदिए। त्यसपछि महाकालीबाट बिजुली निकाल्ने कुरा नेपालमा चर्चा हुन्थ्यो। भारतले त्यसलाई एक सुकाको पनि महत्व दिएन। महाकाली सन्धि खासमा नेपालका नेताहरूले आफ्नो सत्ता र सुख भोगका लागि भारतलाई रिझाउन गरेको कुकर्म हो भनेर कतिपयले आलोचना पनि गर्छन्। कुनै व्यवस्था टिकाउन वा कुनै व्यवस्था ढाल्न नेपाली नेताहरूले प्राकृतिक स्रोत साधन भारतलाई चढाउने गरेको चर्चा नेपालमा हुन्छ। राजनीतिक दाउपेचका लागि प्राकृतिक स्रोत बुझाउनेदेखि नागरिकता वितरण र असमान सन्धि सम्झौता भएका कैयन उदाहरण छन्। महाकाली सन्धि गरेर भारतले नदीमा आफ्नो प्रभुत्व स्थापित गर्यो। 46 सालको आन्दोलनमा दिएको साथको सामा ब्याज असुल गर्न भारतले कांग्रेस र कम्युनिस्टहरूलाई बाध्य पारेको चर्चा छ।
कांग्रेस कम्युनिस्ट मात्र होइन 46 सालको आन्दोलनको विपक्षमा रहेको राप्रपा पनि महाकाली नदी भारतलाई दिन तम तयार भएको थियो। बौद्धिक बहस र सिद्धान्तको कुरा गर्ने डाक्टर प्रकाश चन्द्र लोहनी समेत महाकाली सन्धिका पक्षपाती थिए। तथ्यले भन्छ राप्रपाका पशुपति शमशेर राणाको त कुरै भएन। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द बिदा दिनुहोस्। नमस्कार।